मिशन इलेक्शनमा श्रीधर उपाध्यायको नमस्कार। यति बेला सबै स्थानीय तहमा दलहरू चुनावी अभियानमा छन्। सबै दलले उम्मेद्वार चयनका लागि र बाहिर चुनावी प्रचारका लागि छलफल तीव्र बनाइरहेका छन्। यसबीचमा ठूलो दलको रूपमा चिनिएको नेपाली कांग्रेसले भने चुनावलाई कसरी अघि बढाइरहेको छ। मिशन इलेक्सनमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका जिल्ला सभापति विष्णु प्रसाद लामिछाने। लामिछानेज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। चुनावको तयारी चाहिँ तपाईँहरूले के कसरी गरिरहनु भएको छ? हामीले विशेष गरेर नेपाली कंग्रेस नवलप्रासी अहिलेसम्म चुनावी माहौलमै छ। हामीले पहिलो चरणमा चुनावलाई सुनिश्चित गर्नको लागि धेरै जनताहरूबाट चुनावै हुन्छ कि हुन्न भन्ने परिस्थिति सृजना भएको हुँदा त्यसलाई चिर्न गाउँ जागरण अभियान भनेर हामीले सुरु गर्यौं। त्यसपछि अहिले हामीले अस्तिको बैठकबाट गाउँपालिका नगरपालिकाका वडाहरूमा साथीहरूलाई चाहिँ उम्मेदवारी छनौटको लागि भनेर पठाएका छौँ। सबै साथीहरू अहिले वडा वडामा उम्मेदवारी छनौटको लागि चाहिँ लागिरहनु भएको परिस्थिति। फाइनल उम्मेद्वार छनौट गरिसक्नु भएको छ? छैन, यति बेला साथीहरू वडा तहमा हुनुहुन्छ। सबै साथीहरू वडा तहमा भएको अवस्था छ। मैले पाएको रिपोर्ट अनुसार केही वडाहरूमा चाहिँ सर्वसम्मत भइरहेको परिस्थिति छ। त्यो बाहेक भइरहेछ कार्यक्रमहरू साथीहरूले गरिरहनु भएको छ। जसो धेरै जसो स्थानीय तहमा धेरै आकांक्षा देखिएका छन् र यो बिचमा यहाँले चाहिँ उम्मेदवारी छनौट गर्न किन नसक्नु भएको? होइन होइन, नसक्ने नै होइन। हामीले चाहिँ प्रक्रियागत रूपमा हामीले 3 गतेसम्म वडा कार्य समितिहरूलाई वडाबाट उम्मेदवारी छनौट गर्न भनेर टाइमै दिएका छौँ। त्यसो भएपछि नसकेको भन्ने नै छैन। हाम्रो आजबाट सुरु भएको छ। केही साथीहरूले चाहिँ स्वतस्फूर्त रूपमा गर्नुभएको छ, सर्वसम्मत भयो भन्ने कुरो पनि आइरहेछ होइन। त्यसो भएपछि आजै मात्रै पनि पहाडबाट जौबार बुङदिकाली गाउँपालिकाको वार्ड नम्बर 6 साथीहरूले सर्वसम्मत रूपमा मनोनयन दर्ता गरिसक्नु भएको अवस्था छ। त्यसो भएपछि हाम्रो त्यो प्रक्रिया चाहिँ चलिरहेछ, चलिरहन्छ। कहिलेसम्म यहाँले चाहिँ उम्मेद्वारको छनौट गरिसक्नुहुन्छ? 3 गतेसम्म वडाबाट हुन्छ, त्यसपछि 4 र 5 गाउँपालिका र नगरपालिकाको प्रमुखको हुन्छ र हामीले 7 र 8 गते जिल्ला कार्य समितिको बैठक बसेर त्यो निर्णय चाहिँ टुङ्ग्याउँछौँ। भनेपछि वैशाख 7 गते भित्र सबै स्थानीय तहमा उम्मेदवारी छनौटको काम सक्नुहुन्छ यहाँले? हजुर हजुर। अब अलिकति अर्को सन्दर्भ जाउँ, परासी क्षेत्रमा चुनाव लड्न सक्नुहुन्छ यहाँले? होइन, अब यस्तो छ, परिस्थिति त्यति सहज त छैन तर त्यति जटिल अवस्था पनि होइन। अब अहिलेसम्मको परिस्थितिमा बहिष्कारको कुरा गरिरहनु भएको छ साथीहरूले। बहिष्कार मात्र होइन, कुनै पनि हालतमा चुनाव हुनै नदिने सम्मको चेतावनी दिइरहनु भएको छ। मान्यता भनेको सकेसम्म सबैलाई सहमतिमा लिएर जाने भन्ने हो। त्यसो भएपछि अब त्यो प्रयास चाहिँ केन्द्रमा भइरहेको अवस्था छ होइन, केन्द्रमा भइरहेछ। अनि अब जिल्लामा पनि हामी जिल्ला तहमा बसेर साथीहरूसित कुरा गर्ने काम चाहिँ हामी गर्छौँ। अब स्थानीय तहमा जिल्लाको अवस्थालाई हेर्दा काङ्ग्रेसको स्थिति कस्तो रहन्छ, के अनुमान गर्नु भएको छ? तपाईँहरूको पक्षमा चाहिँ के कस्तो रहेको छ? यति बेला नवलप्रासीकै मात्रै कुरा गर्ने हो भने एकदमै जनलहर आएको छ। अहिले देशभरि नै एक किसिमको जनलहर आएको छ काङ्ग्रेसको पक्षमा। जब संकट पर्छ मुलुकमा तब नेपाली कंग्रेस आवश्यक छ यो मुलुकको लागि भन्ने नेपाली जनताले बुझेका छन्। अहिले पनि यो संविधान कार्यान्वयनको लागि ठूलो चुनौती छ, त्यो चुनौती पार गर्ने काम नेपाली कंग्रेस अर्को दलले गर्न सक्छ भन्ने विश्वास छैन नेपाली जनतालाई। जस्तो नवलप्रासीमा सबै स्थानीय तहमा काङ्ग्रेसको पक्षमा छ भनेर यहाँले भनिरहँदा आधार चाहिँ के छ तपाईँहरूसँग त्यस्तो दावी गर्नलाई? एउटा त यहाँहरूलाई मैले के निवेदन गरौँ भने पहिलो संविधान सभाको चुनावमा तत्कालीन माओवादीको जुन परिस्थिति थियो, जनताले नयाँ आएको पार्टी यसले केही गर्छ कि भन्ने सोच राखे र ठुलो दल बनाए, परिस्थिति चाहिँ केही हुन सकेन। यो मुलुकले निकास पाउने परिस्थिति भएन, उल्टै संविधान सभा भङ्ग भएको परिस्थिति। दोस्रो संविधान सभाको चुनावमा जनताले बुझ्यो नेपाली कङ्ग्रेसले मात्रै निकास दिन सक्छ भन्ने कुरो। त्यसो भएपछि अहिलेसम्म मुलुकलाई अप्ठ्यारो पर्दा निकास दिने पार्टी, मुलुकमा राणाको हातबाट शासन खोल्ने पार्टी, राजाको हातबाट शासन खोज्ने पार्टी, यी थुप्रै कुराहरू छन्। ऐतिहासिक पार्टी, ऐतिहासिक नेतृत्व, त्यसपछि यो मुलुकलाई सही दिशा दिन विकास निर्माणमा लाग्ने पार्टी, त्यसो भए हुँदा जनताले के बुझेका छन् भन्दा अहिलेको यो चुनौती, यो चुनाव पनि चुनौती हो, यसलाई पार गर्नलाई चाहिँ कङ्ग्रेसै चाहिन्छ भन्ने कुरो नेपाली जनताले बुझेका छ। त्यसो भएपछि कङ्ग्रेसको पक्षमा जनलहर आएको छ,
त्यो जनलहरले कंग्रेसलाई विजय गराउँछ। तर तपाईँले यसरी जनलहर आइरहेको छ भनेर दावी गर्दै गर्दा र केही फोरमहरूमा यस्तो किसिमको पनि विश्लेषण सुनिन्छ कि काङ्ग्रेसको पछिल्लो समय साख घट्दै गएको छ, अरू दलको साख बढ्या छ भन्नेसम्मको विश्लेषण सुनिन्छ नि फेरि। होइन, त्यस्तो त्यस्तो छैन, त्यो चाहिँ भन्ने कुरा मात्रै हुन्। यथार्थमा म यति बेला जिल्लाभरि पुगेको छु, जिल्लाका हरेक गाउँपालिकामा म पुगेको छु। पुगिरहँदा जनताले जुन हिसाबले काङ्ग्रेसलाई माया गरेको छ, जुन हिसाबले काङ्ग्रेसलाई सम्मान गरेको छ, त्यो सम्मान त्यो मायाबाट म अत्यन्त उत्साहित भएको छु। हामी झुटो कुरा पनि गर्दैनौँ, यो गर्छौँ ऊ गर्छौँ पनि छैन, हामी काम गर्ने हो, काम गर्छ काङ्ग्रेसले भन्ने जनतालाई विश्वास छ। स्थानीय तहको लागि तपाईँहरूको एजेन्डा त्यस्तो के छ जुन तपाईँहरूको जितको प्रमुख आधार बन्न सक्छ? दुईटा कुरा हुन्, एउटा त के हो भने कङ्ग्रेसको राष्ट्रिय अवस्था के हो, यसले गरेका कुराहरू, यसका ऐतिहासिक पृष्ठभूमिहरू। दोस्रो के चाहिँ हो त भन्दा स्थानीय तहमा हुने हरेक समस्यासँग नेपाली कङ्ग्रेस जहिले पनि परिचित छ। त्यसो भएपछि त्यो समस्या समाधान गर्न सक्ने हैसियत भएको पार्टी भनेको केवल नेपाली कङ्ग्रेस मात्रै हो। त्यसो भएपछि यसको मतलब अरू दल केही होइन होइन, मैले बहुदलीय व्यवस्था मान्ने, हामी संसदीय व्यवस्था मान्ने कङ्ग्रेसको एउटा कार्यकर्ताले, जिम्मेवार व्यक्तिले बोलिरहँदा अरू दलका साथीहरूलाई माइनस गर्ने, अरू दललाई चाहिँ अपमान गर्ने कुरै गर्दिनँ, म सम्मान गर्छु सबै राजनैतिक दललाई। तर त्यसो हुँदा हुँदै पनि नेपाली जनताले विश्वास गर्ने पार्टी भनेको नेपाली कङ्ग्रेस मात्रै हो। अन्त्यमा के भन्न चाहनुहुन्छ? म सम्पूर्ण यो रेडियो सुनेर बस्ने सम्पूर्ण श्रोता महानुभावहरूलाई, आगामी निर्वाचन आइरहेको छ, यी सबै कुराहरूलाई, अब मुलुकको परिस्थिति हेरेर, मुलुकलाई निकास दिन सक्ने पार्टी हेरेर भोट दिन अनुरोध गर्दै, अब नयाँ वर्ष आज तपाईँ हाम्रो घर आँगनमा छ, सम्पूर्णलाई नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस् त, धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेस नवलप्रासीका जिल्ला सभापति विष्णु प्रसाद लामिछाने। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजका लागि मिशन इलेक्सन यति नै। नमस्कार।